नमस्कार साथीहरु, आजको भिडियोमा हामीले कोरलमा यस्तो खालको एउटा गुगलको लोगो कसरी बनाउने स्टेप बाइ स्टेप सिक्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् अब हामी लोगो बनाउनतिर लागौं। त्यसको लागि सुरुमा एउटा ओभल लग्नु होला। कन्ट्रोल सँग यसरी तान्नु होला ओभललाई। जति साइजको बनाउने त्यो अनुसार तान्नु पर्ने हुन्छ। पछि एउटा सानो बनाएर पछि ठुलो बनाउँदा पनि यसमा क्वालिटी चाहिँ घट्दैन। कोरलमा क्वालिटी घट्दैन, त्यसमा चाहिँ के फरक पर्दैन। पछि हामीले ठुलो सानो गर्न सक्छौं, कुनै पनि समस्या हुँदैन। यसलाई कन्ट्रोल सँग डी गर्नु, दुईटा बनाउनु होला। कन्ट्रोल डी भनेको डुप्लिकेट है। त्यसपछि यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई यसरी सेन्टरमा लगेर छोड्दिनु होला। यसलाई यसरी सेन्टरमा लगेर छोड्दिनु। सेन्टरमा गइसकेपछि शिफ्ट सँग, अघि हामीले कन्ट्रोल सँग तानेको थियौं सुरुमा, अब हामीले यसलाई सानो ठुलो गर्दाखेरि चाहिँ एकचोटि तानिसकेपछि शिफ्ट सँग गर्नुपर्ने हुन्छ। शिफ्ट प्रेस गर्नु होला। शिफ्ट प्रेस गरिसकेपछि यसरी शिफ्ट सँग यसलाई यसरी सानो बनाइदिनु होला। लगभग यति भयो, हामीलाई पुग्छ। यो जुन एउटा जी जस्तो हामीले बनाउनु पर्ने छ के, त्यसको लागि चाहिँ हामीले ओभल बनायौं। अब दुईटैलाई सिलेक्ट गर्नु होला। दुईटैलाई सिलेक्ट गरिसकेपछि कुनै एउटा कलर फिल गर्नु होला। मैले यसरी रेड कलर फिल गरे। अब यति भइसकेपछि हामीले जुन बीचको छ यसलाई ब्याक माइनस गर्नुपर्ने हुन्छ, किनकि यो बीचको भाग खाली छ। त्यसको लागि चाहिँ दुईटा सिलेक्ट भएकै छ। सिलेक्ट भएको छैन भने यसरी दुईटालाई सिलेक्ट गर्नु होला। सिलेक्ट भइसकेपछि यहाँनिर एउटा ब्याक माइनस फ्रन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनुहोस्। यसरी बीचको भाग कटेर जानेछ। अब हाम्रो यसरी वरिपरिको भाग मात्रै बस्ने भयो। अब यसलाई जुन यो बाहिर आएको छ, यो जी जस्तो यसो निस्केको बनाउनु छ भने त्यसको लागि हामीले एउटा शेप लग्नु पर्ने हुन्छ। रेक्टेंगल शेपको प्रयोग गरेको छु मैले। तपाईले पनि यसरी रेक्टेंगल शेपको प्रयोग गर्नु होला। यसरी यसलाई लैजानु होला। लग्दाखेरि चाहिँ के ख्याल गर्नु भने यो जुन ओभलको स्पेस कति छ त्यही अनुसारको स्पेस लग्नु पर्ने हुन्छ। हल्का सानो ठुलो होला, सिकाउँदाखेरि त्यो केही फरक परेन, तर तपाईले बनाउँदाखेरि चाहिँ बराबर स्पेस लग्नु होला। एकदमै राम्रो देखिन्छ, चिटिक्क परेको देखिन्छ है। नाफेर पनि काम गर्न सक्नुहुन्छ, हामीसँग स्केल छँदैछ। मैले चाहिँ यतिकै राखे। यति भइसकेपछि दुईटालाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी दुईटालाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर एउटा वेल्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु। यसरी ओइल हुनेछ। ओइल भन्नाले एउटैमा जोडिनेछ, एउटै सेभ हुनेछ है। अब यति भइसकेपछि यो भाग जुन कटेको छ, अब यो भाग कटाउनको लागि हामीले यहाँनिर के गर्नु पर्यो भने एउटा यसरी रेक्टेंगल शेप लग्नु पर्यो। सबभन्दा पहिला त यसरी रेक्टेंगल लग्नु होला। रेक्टेंगल लग्दाखेरि तपाईले यो अलिकति यतिबाट लैजान सक्नुहुन्छ, किनकि हल्का तलमाथि भयो भने यहाँनिर फेरि बिग्रेको हुन सक्छ के। कि भने जुम गरेर गर्नु, कि भने यसरी परेसम्म लैजानु। परेसम्म कट्यो भने टक्क सिधा कट्छ नि त, त्यही भएर यसरी परेसम्म लग्नु होला। अनि दुईटालाई सिलेक्ट गर्नु। दुईटालाई भन्नाले जुन हाम्रो यो कलर गरिएको शेप र पछि लगेको शेप है, नझुकिनु होला। दुईटालाई सिलेक्ट गर्नु। दुईटालाई सिलेक्ट गरिसकेपछि यहाँनिर एउटा ब्याक माइनस भन्ने अघि हामीले गरेको एउटा अप्सन छ, यसमा क्लिक गरिदिनु। यसरी यो भाग कट्नेछ। अब यसमा के छ भने हल्का छड्के टाइपले कटेको छ के। अब यसको लागि हुन त हामीले शेप लगेर त्यसलाई रोटेट गरेर पनि गर्न सक्छौं, यही रेक्टेंगल लगेर। त्योभन्दा सजिलो तरिका भनेको नाइफ टुलको प्रयोग गर्ने है। नाइफ टुल भनेको यहाँनिर एउटा पिक टुलको तल एउटा शेप टुल भन्ने छ। यो शेप टुलमा क्लिक गर्नु होला सानो अप्सनमा। त्यसपछि यहाँनिर सेकेन्ड नम्बरको चाहिँ नाइफ टुल हो, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यो कुनाबाट हामीले काट्नेछौँ हैन, धेरै माथि पनि नलैजाउँ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हामीले यहाँनिर पोइन्टमा क्लिक गरेको छौँ है। क्लिक गरेर तान्ने हैन कि, क्लिक गर्ने बस छोड्दिने। अब त्यसपछि यति जति कटेको छ हैन, क्लिक गरिदिने, बस सक्यो। हाम्रो यो भाग कटिसकेको छ। अब यसलाई डिलिट बटनले यसरी डिलिट गरिदिन सक्नुहुन्छ। राइट क्लिक गरेर डिलिट गर्दा पनि फरक पर्दैन, यसमा चाहिँ नजिकिनु होला। अब यति भइसकेपछि हामीले यहाँनिर एउटा पार्टलाई काटेर छुट्टै कलर गर्नुपर्ने छ। त्यसपछि यहाँनिर पनि हामीले काटेर छुट्टै कलर गर्नुपर्ने छ र बाँकी बचेको भागमा पनि हामीले छुट्टै कलर गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले नाइफ टुलकै प्रयोग गर्छौं। यसरी क्लिक गर्नु होला। क्लिक गर्नु होला। त्यसपछि क्लिक गर्नु होला। हाम्रो एउटा भाग कटिसकेको छ। यो जुन यताको भाग कटिसकेको छ, रेड कलर छ। रेड कलर यसमा राखिएको छ, त्यही भएर यतिकै छोड्दा पनि भयो। हैन हामीले फेरि एउटै कलर भएर चिन्न गाह्रो हुन्छ भने पहिला कलर चेन्ज गर्दा फरक पर्दैन। कलरमा चाहिँ अहिले ध्यान नदिनुस् है। कलर चाहिँ हामीले पहिला डिजाइन बनाउन सिक्ने हो। डिजाइन बनाइसकेपछि कलर त जस्तो सुके पनि हामीले अट्याच गर्न सक्छौं, राख्न सक्छौं पछि है। अब फेरि नाइफ टुल लग्नु होला। नाइफ टुल लगिसकेपछि यो भागलाई पनि हामीले काट्नु छ। क्लिक गर्नु अनि यसरी क्लिक गर्नु होला। मैले यसरी अन्दाजमा गरेको छु, तपाईले नाफेर पनि गर्न सक्नुहुन्छ। क्लिक गर्ने, त्यसपछि यसमा कुनै एउटा
कलर राखिदिने। कलर पछि चेन्ज गरौँला है, मैले भनिसकेको छु कलरमा अहिले ध्यान नदिउँ, डिजाइनमा ध्यान दिउँ। अब त्यसपछि हामीले यो भागमा छुट्टै कलर राख्नु छ, यो भागमा छुट्टै कलर राख्नु छ। हामीले एकचोटि यहाँनिरबाट कटिङ गर्छौँ भने हामीलाई पुग्छ, यता त छुट्टी भइहाल्छ, हामीले छुट्टै कलर राख्ने हो। फेरि नाइफ टुलमा क्लिक गर्नु, त्यसपछि यहाँनिरबाट हामीले काट्नु पर्छ। यहाँनिर यसरी क्लिक गर्नु, एकचोटि एक पोइन्टमा क्लिक गर्नु, हाम्रो पोइन्ट भएको छैन, क्लिक गर्नु। त्यसपछि यसरी कतातिर गएको छ, यतातिर गएको छैन, यसरी क्लिक गर्नु। यो भाग पनि हाम्रो छुटिसकेको छ। अब चाहिँ हामीले कलर मिलाउन सक्छौँ। यसमा मैले कुनै एउटा कलर राखिदिन्छु, त्यसपछि हल्का उमै भएको छ है, डार्कमै भएको छ, ठिक छ, कलरमा फरक परेन है, तपाईँले मजाले राख्न सक्नुहुन्छ। फेरि यसमा हाम्रो यस्तो खालको कलर छ, तपाईँले मिलाउनु होला आफै, कलरलाई चाहिँ फरक परेन है, यसरी। अब यति भइसकेपछि हामीले अब यसलाई छुट्टै कलर राख्नुपर्ने छ, यसरी छुट्टै खालको कलर राख्नुपर्ने हुन्छ, राख्नु होला। अनि यसलाई छुट्टै कलर राख्नुपर्ने छ, यसको लागि पनि यसरी कलर राख्न सक्नुहुन्छ। भनेपछि हामीले यसरी शैलीसँग एउटा गुगलको लोगो बनाउन सक्ने रहेछौँ। एकदमै इजी छ होइन। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।